बारे टपिकमा डिस्कस गर्न गइरहेको छु। ल हजुरहरु सबैलाई थाहै छ डिजिज भनेको के हो। डिजिज भनेको रोग हो। डिजिज भनेको रोग हो भन्ने कुरा सबैलाई थाहा छ। र अब इन्ट्रोडक्सन तर्फ लागौं। The physiological condition in which the body organs or the system do not function properly, uneasiness emerges in the body is called disease. डिजिज भनेकै के हो? फिजिकल कन्डिसनहरू हाम्रो बडीमा ठिक छैन, कुनै अर्ग्यानहरू प्रपरली चलिरहेको छैन भने हामीलाई डिजिज हो। त्यही भनेको डिजिज हो हैन। द फिजियोलोजिकल कन्डिसन इन विच द बडी अर्गन अर द सिस्टम डु नट फङ्सन प्रपरली, हाम्रो बडीको कुनै पनि पार्ट वा कुनै पनि अर्गन राम्रोसँग फङ्सन गरिरहेको छैन वा अनइजिनेस इमर्जेस इन द बडी, हाम्रो बडीमा राम्रोसँग इजिनेस तरिकाले इमर्ज भएको छैन, त्यसलाई नै हामीले डिजिज भन्छौँ। त्यसलाई नै हामीले डिजिज भन्छौँ। इट इज एफेक्टेड बाई द लोकेसन, फुड ह्याबिट, क्लिनिनेस, पर्सनल बिहेभियर एन्ड रिलिजियस अर कल्चरल इन्भाइरोमेन्ट. Disease is caused by unhealthy behavior, polluted environment, deficiency of nutrition, and bacterial or viral parasitic infection in the body. The disease can be classified into two types. They are communicable disease and non-communicable disease. र डिजिज चाहिँ के को कारणले हुन्छ है, यो सोध्न सक्छ। डिजिज चाहिँ अब हाम्रो अनहेल्दी बिहेभियरको कारणले, पल्युट भइरहेको छ अहिले सबै हैन, पल्युटेड इन्भाइरोमेन्टको कारणले, धुवाहरूले, अनि डिफिसियन्सी अफ न्युट्रिसनको कारणले, राम्रोसँग हाम्रो शरीरमा पोषक तत्त्व नपुगेको कारणले डिजिज लाग्छ, वा केही चिजको इन्फेक्सनले गरेर वा ब्याक्टेरियाले गरेर वा भाइरसले गरेर हाम्रो शरीरमा डिजिज लाग्छ। अनि डिजिज चाहिँ दुईटा टाइपमा डिभाइड भएको छ। फर्स्ट वान इज कम्युनिकेबल डिजिज एन्ड नन कम्युनिकेबल डिजिज। र फर्स्टमा हामी डिस्कस गर्न गइरहेको छु कम्युनिकेबल डिजिज। हजुर सबैलाई थाहै छ कम्युनिकेबल डिजिज भनेको के हो। द डिजिज द्याट क्यान ट्रान्समिट अर कम्युनिकेट फ्रम वान पर्सन टु अनदर पर्सन, एउटा पर्सनबाट अर्को पर्सनमा कम्युनिकेट हुनु डिजिजलाई, वा एउटा मान्छेबाट अरू मान्छेमा ट्रान्समिट हुने डिजिजलाई चाहिँ हामीले कम्युनिकेबल डिजिज भन्छौँ। द डिजिज द्याट क्यान बी ट्रान्समिट अर कम्युनिकेट फ्रम वान पर्सन अर एनिमल टु द अदर बाई मिन्स अफ भेरियस जर्म्सको कारणले इज कल कम्युनिकेबल डिजिज। र कम्युनिकेबल डिजिजको प्रिभेन्टिभ मेजर्स अफ कम्युनिकेबल डिजिज, युज अफ सेफ ड्रिङ्किङ वाटर। हामीले कम्युनिकेबल डिजिजलाई कसरी प्रिभेन्ट गर्न सक्छौँ, कसरी बचाउन सक्छौँ। युज अफ सेफ ड्रिङ्किङ वाटर, सेफ एन्ड ब्यालेन्स डाइट खाना खाएर, आफूमा हेल्दी क्लिनिनेस राखेर इन्भाइरोमेन्टहरू, इम्युनाइजेसन गरेर, युज अफ टोयलेट एन्ड फर्मेसन अफ ओपन डिफेक्सन फ्री कम्युनिटीले गरेर हामीले यो हाम्रो प्रिभेन्टिभ मेजर्सहरू हो। र यसले गरेर हामीले कम्युनिकेबल डिजिजलाई प्रिभेन्ट गर्न सक्छौँ, बचाउन सक्छौँ। फर्स्ट वान इज युज अफ सेफ ड्रिङ्किङ वाटर. वाटर इज युज इन एभ्रिडे एक्टिभिटिज. इट इज युज फर ड्रिङ्किङ एज वेल. इफ द वाटर we drink is not pure or safe, the disease such as diarrhea, dysentery, cholera, etc. can easily infect our body. Clear water is needed for taking bath, washing, cooking, drinking and cleaning, etc. वाटर हामीले हरेक दिन हरेक समय हाम्रो सबभन्दा महत्त्वपूर्ण चिज हो हाम्रो बडीको लागि हैन। वाटर इज इम्पोर्टेन्ट फर आवर लाइफ। हामी जिउनको लागि, हामी बाँच्नको लागि वाटर इम्पोर्टेन्ट छ। बरु डिजिजबाट बस्नको लागि हामीले के गर्नुपर्छ, सेफ ड्रिङ्किङ वाटर गरेर, जस्तै कि बोइल गरेर वा कुनै पनि राम्रो पानीहरू मात्र हामीले खानुपर्छ, हामीले पिउनुपर्छ हैन।
अनि यदि हामीले अनसेफ ड्रिङ्किङ वाटरहरू, नराम्रो पानी, पल्युटेड वाटर खायो भने हामीलाई डायरिया, डिसेन्ट्री जस्ता विभिन्न रोगहरूले छुन सक्छ। सो हामीले नुहाउँदाखेरि, लुगा धुँदाखेरि, खाँदाखेरि, बाथिङ, कुकिङ गर्दाखेरि हरेक चिजमा हामीले क्लिन वाटर युज गर्न अनिवार्य हुन्छ फर कम्युनिकेबल डिजिजबाट प्रिभेन्ट हुनको लागि। सेकेन्ड वान इज सेफ एन्ड ब्यालेन्स डाइट। Food that is consumed daily must be fresh, hygienic and balanced. Such type of food helps to develop our physical, mental, social and emotional aspect. Lack of nutrition food may cause various diseases such as marasmus, wasting, night blindness, anemia, etc. Therefore, in order to be safe from various communicable disease and malnutrition, the food should consist all the nutrition and it should also be clean, fresh and hygienic. हामीले सेफ र ब्यालेन्स डाइट खानेकुरा खानुपर्छ र हामीले डेली खाना खाँदाखेरि हामीले आफ्नो शरीरलाई हेरेर खाना कन्ज्युम गर्नुपर्छ र सच टाइप अफ फुड लिएर हामीले टाइममा ब्यालेन्स डाइट खाना खायो भने हाम्रो फिजिकल, मेन्टल र अरू सोसल इमोसनल एस्पेक्टहरू पनि राम्रोसँग डेभलप हुँदै जान्छ र डिफ्रेन्ट टाइप्स अफ डिजिजेसहरूबाट हामी बच्न सक्छौँ, जस्तै कि मरासमस, नाइट ब्लाइन्डनेस, एनिमियाहरूबाट हामीले बच्न सक्छौँ र इन अर्डर टु बी सेफ फ्रम कम्युनिकेबल डिजिज एन्ड मालन्युट्रिसनहरूबाट पनि हामी बच्न सक्छौँ यदि हामीले सेफ एन्ड ब्यालेन्स डाइट खानेकुरा खायो भने। Then third point is cleanliness. We cannot be healthy in absence of personal and environmental cleanliness. Due to insufficient cleanliness, people suffer from various communicable diseases such as diarrhea, dysentery, cholera, etc. We have to be very much aware of our own personal and environmental cleanliness. We have to make our surrounding and sources of water clean. क्लिनलिनेस भनेको थाहै छ, हामीले आफ्नो सराउन्डिङहरू, आफू पर्सनल हरेक चिजलाई क्लिन राख्नुपर्छ। यदि हरेक चिज क्लिन भयो भने हामी हेल्दी हुनसक्छ र हाम्रो इन्भाइरोमेन्ट। सो वी क्यानट बी हेल्दी इन एब्सेन्स अफ पर्सनल एन्ड इन्भाइरोमेन्टल क्लिनलिनेस। यदि हामी इन्भाइरोमेन्टलहरू क्लिन राख्यो भने हामी डिफ्रेन्ट टाइप्स अफ डिजिजहरूबाट बच्न सक्छौँ र हामी पर्सनल हेल्थ पनि एकदम राम्रो हुन्छ। हाम्रो सराउन्डिङ र हामी खानेकुराहरू हरेक चिज हामीले निट एन्ड क्लिन राख्नुपर्छ। इम्युनाइजेसन। आवर बडी हेज क्यापेसिटी टु फाइट अगेन्स्ट कजेटिभ एजेन्ट अफ डिजिजेज। इट इज कल्ड इम्युनिटी. Diseases attack in case of insufficiency of nutrition, ignorance towards disease, lack of environmental cleanliness, and lack of timely vaccination as required. Therefore, the vaccination should be mentioned in the table. हामी टाइम टेबल डिजिज एट्याक इन्सफिसियन्सी अफ न्युट्रिसनहरू राम्रोसँग नपुग्यो भने हामीलाई डिजिजहरूले एट्याक गर्छ। ल्याक अफ इन्भाइरोमेन्टलहरू क्लिन नभएको बेलामा हामीलाई डिजिजहरूले एफेक्ट गर्छ एन्ड ल्याक अफ टाइमली भ्याक्सिनेसन पनि एकदम जरुरी हुन्छ हाम्रो बडीको लागि। जस्तै कि नेम अफ भ्याक्सिन BCG, DPT, BCG नेम अफ डिजिज ट्युबरकुलोसिस विथिन 1 year फर बर्थ। यो सुई लगाउन अनिवार्य हुन्छ बच्चालाई वन्स, एकचोटि। यहाँ हजुरले टेबलमा हेर्न सक्नुहुन्छ। DPT डाइप्थेरिया पिट्युसिस टिटेनस भन्ने सुई हुन्छ। यो चाहिँ विथिन 6 weeks to 1 year फ्रम बर्थ र यो 3 times डोज हुन्छ। विथ द इन्टरभल अफ 4 weeks इन्टरभलमा यो हामीलाई भ्याक्सिनेसन लगाउनुपर्छ। पोलियो ड्रप्स विथिन यो पोलियो ड्रप्स यो चाहिँ पोलियो नेम अफ डिजिज विथिन 6 weeks to 1 year फ्रम बर्थमा दिनुपर्छ यो भ्याक्सिन। यो चाहिँ 3 times हुन्छ विथिन द इन्टरभल अफ मिनिमम 4 weeks इन्टरभलमा हुनुपर्छ यो फर्स्ट भ्याक्सिनेसन। त्यस्तै गरी मिजल्स यो चाहिँ विथिन 9 months to 1 year सम्म दिनुपर्छ। एकचोटि मात्र हो यो वन्स। टिटेनसको सुई दिनुपर्छ
फर प्रेग्नेन्ट एन्ड अदर वुमेनहरूलाई एज बिट्विन 15 to 44 इयर्ससम्म वा प्रेग्नेन्ट वुमेनलाई वा 15 to 44 इयर्ससम्मको एउटा टिटानस खुसी अनिवार्य हुन्छ। यो चाहिँ प्रेग्नेन्टलाई 5 times दिनुपर्छ। द सेकेन्ड आफ्टर 4 weeks फ्रम द फर्स्ट, देन नेक्स्ट आफ्टर 6 months, एन्ड थर्ड आफ्टर 1 year, एन्ड लास्ट वान आफ्टर नेक्स्ट 1 year। यसरी गरेर यो भ्याक्सिन दिनुपर्छ। देन द नेक्स्ट पोइन्ट इज युज अफ टोयलेट एन्ड formation of open defecation free community। The main source of communicable disease को main source नै के हो? Human defecation। What do you mean by defecation? Defecation भनेको दिशा मुक्त क्षेत्र घोषणा त खाली प्लेसमा गर्नुहुन्न भनेको हो। इफ यु डिफिकेट इन द ओपन प्लेसेस, हैन, हामीले दिशा पिसाबहरू ओपन प्लेसेसमा गऱ्यो भने द ब्याक्टेरिया एज वेल एज प्यारासाइट्स मिक्स इन द सोइल, वाटर एन्ड द एयर विच फाइनली पल्युट द इन्भाइरोमेन्ट। यसले गरेर यदि दिशा पिसाबहरू बाहिर गऱ्यो भने हामीलाई ओपन प्लेसेसमा धेरै टाइप्स अफ ब्याक्टेरिया एज वेल एज प्यारासाइट्सहरू ले हाम्रो इन्भाइरोमेन्टलाई पल्युट गर्छ। Therefore, in order to manage stool and urine properly, we have to use the toilet compulsorily. Some communicable diseases. Communicable diseases are meningitis. The brain and the spinal cord are covered by a type of membrane which is called meninges. The inflammation in the same meninges is also called meningitis. Although this disease can be found in people of all the ages, यो एउटा कम्युनिकेबल डिजिज हो र यो डिजिज चाहिँ हरेक अल द एजेसमा यो फाउन्ड हुन्छ, हरेक एजेसमा फाइन्ड हुन्छ, पाउँछ, हैन। इट कम्युनिकेट्स भेरी क्विकली एमङ द चिल्ड्रेन र यो मेनली स्पेसली चाहिँ चिल्ड्रेनमा देखा पर्छ। दिस डिजिज इज कज्ड बाई द ब्याक्टेरियम नेम नाइजेरिया मेनिङाइटिस भन्ने छ, यो चाहिँ नाम यसको। दिस डिजिज मे कम्युनिकेट थ्रु किसिङ, सेक्सुअल इन्टरकोर्स अर फ्रिक्वेन्ट एट्याचमेन्ट विथ द पेसेन्ट। सम अफ द सिम्पटम्स अफ दिस डिजिजको चाहिँ सिम्पटम्स हाई फिभर, भमिटिङ, neck stiffness, headache, etc. Similarly, the patient may shiver, faint, and in the case of babies under 18 months, swelling of palate may be the symptom. त्यस्तै गरी प्रिभेन्टिभ मेजर्सहरू चाहिँ यसको किप द पेसेन्ट इन द सेपरेट रुम, आइसोलेट द पेसेन्टलाई सेपरेट रूपमा राख्ने। Use the cloth, utensils, etc. used by the patient after washing them with soap properly. Use the clothes र युटेन्सिल्सहरू चाहिँ राम्रोसँग युज बाई द पेसेन्टहरूले युज गरिसकेपछि राम्रोसँग धोएर राख्नुपर्छ। डिस्पोज अर बरी द थिङ्स युज बाई द पेसेन्ट। भिजिट हेल्थ सेन्टर फर चेकअप्स इमिडिएटली, हेल्थ सेन्टरमा जाने चेकअप गर्नको लागि इमिडिएटली। Have immunization against this disease and aware people to prevent them from this disease. अवेर गराउने यो डिजिजको बारेमा पिपुलहरूलाई। One is encephalitis. Encephalitis is also called zoonotic disease भन्ने हो, यसलाई चाहिँ अर्को ल्याङ्ग्वेजमा। This disease appears most often in the तराई region of the people during summer. This disease is caused by the JE virus that falls under the class B arbovirus. Some of the symptoms of this disease are sudden high fever, headache, sore throat and painful throat, vomiting, fainting, loss of memory and consciousness, paralysis of the muscles of hand and legs, etc. At first, this disease is spread in animal and bird. Later, this is communicated to humans by a type of female mosquito.
that belongs to culex. Bite causes swelling of the membrane in the brain. The incubation period of this disease ranges from 5 to 15 days. यो डिजिज चाहिँ मेनली चाहिँ तराई रिजनको पिपुलमा भेटिएको हुन्छ गर्मी महिनामा, अनि यो चाहिँ मेनली चिल्ड्रेनहरूमा पनि देखा पर्छ। र यो डिजिजको सिम्पटम्सहरू त्यही हेडेक, फिभर, भमिटहरू हुनु र लस अफ मेमोरी पावरको चाहिँ लस हुनु, यिनीहरूको सिम्पटम्स देखा पर्यो भने हामीले लाग्नुपर्छ कि यो डिजिज हो। त्यस्तै हो। अनि त्यसपछि प्रिभेन्टिभ मेजर्सतर्फ लागौँ। गो टु इमिडिएट ट्रिटमेन्ट एज सुन एज द सिम्पटम्स आर नोटिस। यदि यिनीहरू सिम्पटम्सहरू हामीलाई देखा पर्यो भने हामी इमिडिएट ट्रिटमेन्ट गर्नको लागि जानुपर्छ। युज मस्किटो नेट्स अर किप नेट्स इन द विन्डोज इन अर्डर टु प्रोटेक्ट योरसेल्फ। यदि हामी मस्किटोबाट प्रोटेक्ट हुनु छ भने हामी आफ्नो विन्डोतिर राम्रो नेटको पर्दा लगाउँदा पनि हुन्छ। यसले पनि हामीलाई धेरै प्रोटेक्ट गर्छ मस्किटो बाइट्सबाट। किप पिग फार्म्स फ्रम होम एन्ड म्यानेज देम प्रपरली। यो पिग फार्म्सहरू चाहिँ आफ्नो घरबाट टाढा राख्नुपर्छ। युज भ्याक्सिन्स अगेन्स्ट दिस डिजिज र भ्याक्सिन लिनुपर्छ। त्यस्तै गरी हेपाटाइटिस बी क्यान ट्रान्सफर। यो पनि डिजिज सर्छ एउटा पर्सनबाट अर्को पर्सनमा फ्रम वान पर्सन टु अनदर थ्रु एयर, ब्लड, सेक्सुअल इन्टरकोर्स, सेयरिङ, सिरिन्ज अफ ड्रग्स, remains of patient's food, utensils used in patient, etc. This disease affects the patient's liver and leads to death. Most often, this disease affects the people between 20 to 40 years of age. This incubation period of this disease ranges from 6 weeks to 6 months. र यो डिजिज चाहिँ कस्तो हो, यो पनि कम्युनिकेबल डिजिज मध्ये पर्छ एउटा हो। र यो डिजिज चाहिँ ट्रान्सफर हुन्छ एउटा पर्सनबाट अर्को पर्सनमा बाई अब जस्तो कि एयर, ब्लडले गरेर, सेक्सुअल इन्टरकोर्सहरूले गरेर, र अब एउटा सिरिन्जबाट अर्को सिरिन्जले, एउटा पर्सनले सिरिन्ज लिएको छ त्यही सिरिन्ज अर्को पर्सनले लिएको छ भने पनि यसले चाहिँ यो डिजिज सर्ने सम्भावना हुन्छ। र सेक्सुअल इन्टरकोर्स गर्दाखेरि पनि। र यो चाहिँ मेनली एफेक्ट चाहिँ 20 देखि 40 वर्षको मान्छेमा देखा पर्छ। त्यस्तै गरी यसको सिम्पटम्सहरू चाहिँ लस अफ एपिटाइट एन्ड भमिटिङहरू हुन्छ। विकनेस इन द बडी, टायर्डनेस एन्ड फ्याटिग। हाम्रो बडीमा विकनेसहरू फिल हुन्छ। एलोइङ अफ अर्गन्स सच एज नेल्स, स्किन, एसेक्ट्रा। र हाम्रो नङहरू पनि येल्लो कलरमा चेन्ज हुन थाल्छ, आँखा पनि र आफ्नो स्किनहरू सबै येल्लो कलरमा देखा पर्छ। स्वेलिङ अफ लिभर, एडमोबियल पेन, कम्मरहरू दुख्छ र लिभरहरू चाहिँ स्वेल हुन थाल्छ, सुनिन थाल्छ। जस्ट बिलो द राइट पार्ट अफ द चेस्ट, र हाम्रो राइट पार्टको चेस्टको तल। अनि लिभर क्यान्सर मे लिड द पेसेन्ट टु डेथ, र लिभर क्यान्सर हुने पनि सम्भावना हुन्छ। त्यस्तै गरी प्रिभेन्टिभ मेजर्स, ब्लड ट्रान्सफ्युजन ओन्ली आफ्टर प्रपर एक्जामिनेसन। हामी आफ्नो ब्लडहरू अरूलाई ट्रान्सफर गर्दाखेरि राम्रोसँग एक्जामिनेसन लिएर मात्र ट्रान्सफर गर्नुपर्छ। युज अफ पेसेन्ट बिलोङ्गिङ ओन्ली आफ्टर क्लिनिङ देम। रियुज इक्विपमेन्ट अफ सिरिन्ज ओन्ली आफ्टर स्टरलाइजेसन। हामी एउटै सिरिन्ज अरूलाई पनि युज गर्नु हुँदैन। भ्याक्सिनेसन अगेन्स्ट हेपाटाइटिस इन टाइम। र यो यदि लागिहाल्यो भने हामी टाइम टु टाइम भ्याक्सिन लिन अनिवार्य छ। नो कन्जम्सन अफ टोब्याको, एल्कोहल एन्ड ड्रग्स। र हामीले कहिले पनि एल्कोहल, ड्रग्सहरू खानु हुँदैन। इन केस अफ एनी डाउट, हामीले टोब्याको, एल्कोहल एन्ड ड्रग्सहरू कन्जम्सन गर्नु हुँदैन। र इन केस अफ एनी डाउट, यदि कुनै पनि डाउट फिल भयो भने हामी हेल्थ सेन्टरमा जानुपर्छ फर्दर चेकअपको लागि। त्यस्तै गरी चौथो पोइन्टमा एचआइभी एन्ड एड्स भन्ने छ। द इम्युनिटी पावर अफ द बडी इज डिस्ट्रोयड वन्स अ भाइरस नेम्ड ह्युमन इम्युनो डिफिसियन्सी भाइरस। र एचआइभीको फुल फर्म चाहिँ ह्युमन इम्युनो डिफिसियन्सी भाइरस हो। र यो चाहिँ द इम्युनिटी पावर अफ द बडी इज डिस्ट्रोयड वन्स अ भाइरस। यदि यो भाइरस हाम्रो बडीमा इन्टर गरिसक्यो भने हाम्रो पुरा इम्युनिटी पावरलाई नै डिस्ट्रोय गरिदिन्छ क्या यो भाइरसले चाहिँ। यति धेरै पावरफुल हुन्छ यो एचआइभी। मेनी और भेरियस डिजिजेस मे एफेक्ट ड्यू टु दिस रिजन।
The condition is also known as AIDS, acquired immunodeficiency syndrome पनि भन्छ. Till now, the medicine for the complete treatment of HIV or AIDS has not been invented. र यो रिकभर हुनको लागि वा ठिक हुनको लागि अहिलेसम्म कम्प्लिट ट्रिटमेन्ट वा कुनै पनि मेडिसिन बनेको छैन, इन्भेन्ट भएको छैन. अनि यो चाहिँ 3 स्टेज अफ दिस डिजिजको, यो डिजिजको 3टा स्टेज छ. HIV इन्फेक्सन, HIV positive, and AIDS. No symptoms are found during the early period of HIV infection. जब यो हाम्रो बडीमा आइसक्यो भने फर्स्ट चोटिमै हाम्रो यसमा कुनै पनि सिम्पटम्सै छैन यो डिजिजको, हैन, कुनै पनि सिम्पटम्स छैन. ग्रेजुअली द सिम्पटम्स आर भिजिबल. इभेन्चुअली दिस डिजिज क्यानट बी ट्रिटेड एन्ड पेसेन्ट मे डाई. र यो डिजिजको कुनै पनि अहिलेसम्म ट्रिटमेन्ट आएको छैन र त्यसरी नै पेसेन्टहरू डाई हुन्छ. मोड्स अफ ट्रान्समिसन, यो के को कसरी यो एचआइभी एड्स ट्रान्समिट हुन्छ. फर्स्टमा चाहिँ थ्रु अनसेफ सेक्सुअल इन्टरकोर्स विथ एचआइभी इन्फेक्टेड पर्सनसँग सेक्सुअल इन्टरकोर्स गऱ्यो भने ट्रान्समिट हुन्छ. थ्रु द युज अफ अनसेन्ट्रलाइज सिरिङ्स एन्ड अदर इक्विपमेन्ट, र एउटैले युज गरेको सिरिङ्ज अरूलाई युज गर्न दियो भने पनि के हुन्छ, यसमा चाहिँ ट्रान्समिट हुन्छ यो डिजिज. अनि फ्रम एचआइभी इन्फेक्टेड मदर टु हर बेबी थ्रु द ट्रान्सफ्युजन अफ ब्लड अर transplantation of any other organ of HIV infected person to other healthy person. Through the transfusion of blood or transplantation of any organ of HIV infected person to healthy person मा पनि ट्रान्सफर हुन सम्भावना धेरै छ. मेजर सिम्पटम्स, वेट लस हुन थाल्छ. वेट लस अफ मोर देन 10% अफ इन अ मन्थ. त्यस्तै गरी diarrhea for 3 weeks or more, recurring fever for more than 1 year, delay in healing wounds or injuries, genital herpes, जनै खातिरा भन्ने हुन्छ. फर्स्टमा चाहिँ यसको सिम्पटम्स चाहिँ हाम्रो वेट लस हुन थाल्छ जसले एचआइभी लागेको छ भने, अनि डायरियाहरू पनि धेरै हुन्छ फर द 3 विक्ससम्मै वा त्योभन्दा धेरै, र फिभर पनि हुन्छ फर 1 मन्थ, हैन, फर मोर देन 1 मन्थसम्म. डिलिङ इन हिलिङ वन्स अर इन्जुरिज, जेनिटल हर्पेस, जनै खातिरा. त्यस्तै गरी प्रिभेन्टिभ मेजर्स, वी सुड एभोइड अनसेफ सेक्सुअल इन्टरकोर्स गर्नु हुँदैन. जो पाए त्यो मान्छेसँग सेक्सुअल इन्टरकोर्स गर्नु हुँदैन. ब्लड ट्रान्सफ्युजन अर अर्गन्स transplantation should be done only other blood test. We should avoid conception of HIV infected people. We should use only syringes and other equipment. We should avoid drug addiction and substance abuse. र हामी सेक्सुअल इन्टरकोर्स नगरिकन प्रिभेन्ट गर्न सक्छौँ. र जो पाए त्यहीको सिरिन्जहरू युज गर्नु हुँदैन. र ड्रग एडिक्सन छ भने त्यसलाई हराउनु जरुरी छ. र ब्लड ट्रान्सफ्युजन एन्ड ट्रान्सप्लान्टेसन गर्दाखेरि हामी जहिले पनि ब्लड टेस्टहरू राम्रोसँग जचाएर मात्र गर्नुपर्छ. सम नन कम्युनिकेबल डिजिजहरू, जो कम्युनिकेबल हुँदैन. आस्थमा अ क्रोनिक डिजिज द्याट कजेज डिफिसियन्सी इन रेस्पिरेसन इज कल्ड आस्थमा, हैन. अ क्रोनिक डिजिज द्याट कजेज डिफिकल्टी इन रेस्पिरेसन इज कल्ड आस्थमा. यहाँ छ. द डस्ट, स्मोक, पोल्युटेड एयर एसेक्ट्रा कजेज डिफिकल्टी इन रेस्पिरेसनमा पनि डिफिकल्ट हुन थाल्छ. इन्सफिसियन्सी अफ अक्सिजन लेभल इन द बडी, यदि हाम्रो बडीमा अक्सिजन लेभल पुगेको छैन भने कजेज एन्ड लेबर रेस्पिरेसन. इफ यु क्यान लिभ अ हेल्दी पर्सनल लाइफ वी क्यान प्रिभेन्ट एन्ड कन्ट्रोल दिस डिजिज. त्यस्तै गरी कजेज, यसको कारणले के हुन्छ. ड्यु टु एलर्जी टु भेरियस थिङ्सहरूलाई एलर्जी हुन थाल्छ हाम्रो बडीमा. कन्सम्सन अफ ड्रग एन्ड टोब्याको, एक्सपोजर टु कोल्ड एयर एन्ड मेन्टल स्ट्रेस, कार्डियक प्रब्लम, हाम्रो छातीमा प्रब्लम, कोल्ड अर फ्रोस्टी इन्भाइरोमेन्ट, डस्ट, स्मोक, डट एसेट्रा.
त्यस्तै गरी सिम्पटम्सतर्फ लागौँ सबै भाइ बहिनीहरू। कफ, सर्टनेस of breathing and difficulty in breathing, rapid and labored respiration while walking or walking, feeling of tightened chest and rapid heartbeat, र हाम्रो हार्टबिट पनि फास्ट हुन थाल्छ, चेस्टहरू पनि टाइट हुन थाल्छ, फिजिकल विकनेस हुन थाल्छ, बरु शरीरबाट विक हुन्छ। प्रिभेन्टिभ मेजर्स, being away from the cold environment, cold food and cold smoke। त्यस्तै गरी यसको सिम्पटम्स हेर्नु, कफ, सर्टनेस अफ ब्रेथिङ एन्ड डिफिकल्टी इन ब्रेथिङ, र हाम्रो कफहरू आउन थाल्छ, सासहरू लिनमा प्रब्लम हुन थाल्छ, ऱ्यापिड एन्ड लेबर रेस्पिरेसन वाइल वाकिङ अर वाकिङ, फिलिङ अफ टाइटेड चेस्ट एन्ड ऱ्यापिड हार्टबिट पनि एकदम फास्ट हुन थाल्छ, हाम्रो चेस्टहरू पुरा टाइट हुन थाल्छ, फिजिकल्ली बट विकनेस हुन्छ, र यसको सिम्पटम्सहरू यस्तै हो। त्यस्तै गरी प्रिभेन्टिभ मेजर्सहरू, बिङ अवे फ्रम कोल्ड इन्भाइरोमेन्ट, कोल्ड फुड एन्ड स्मोकबाट हामी टाढा बस्नुपर्छ यस्तो कन्डिसनमा। आइडेन्टिफाइङ एन्ड एभोइडिङ द थिङ्स द्याट आर एलर्जिक टु द बडी, र हाम्रो बडीमा के चिजलाई एलर्जी छ त्योभन्दा टाढा बस्नुपर्छ। अर्ली ट्रिटमेन्ट अफ कमन कोल्ड, न्युमोनिया, ट्युबरकुलोसिस एसेट्रा, हामीले ट्रिटमेन्ट गर्नुपर्छ। एभोइडिङ कन्सम्पसन अफ टोब्याको, एल्कोहल एन्ड ड्रग्स, र यो ड्रगहरूबाट चाहिँ एकदम टाढा बस्नुपर्छ। रिड्युसिङ मेन्टल स्ट्रेस एन्ड इन्क्रिजिङ पब्लिक अवेरनेस टुवार्ड्स आस्थमा, र आस्थमाको बारेमा चाहिँ हामीले चाहिँ पब्लिकलाई अवेर गराउने र हामीलाई मेन्टल टेन्सनहरूलाई चाहिँ रिड्युस गराउँदै लगाउनुपर्छ। र स्टे फ्री फ्रम डट, स्मोक एन्ड डस्ट। त्यस्तै गरी स्टोन्स मे बी फर्म इन भेरियस इन्टर्नल अर्गन्स अफ आवर बडी, र स्टोन्स भनेको हाम्रो ल्याङ्ग्वेजमा हामीले पत्थरी पनि भन्छौँ, हामीले यसलाई के भन्छ, स्टोन्स भनेको पत्थरी होइन, त्यो चाहिँ हाम्रो इन्टर्नल अर्गन्समा हुन्छ, जस्तै कि किडनी, ग्याल ब्ल्याडर, युरिनरी ब्ल्याडर एसेट्राहरूमा चाहिँ स्पेसली देखा पर्छ। दिस इज वान अफ द हेल्थ प्रब्लम्स इज नोन एज स्टोन, र यसलाई हामीले इङ्ग्लिसमा स्टोन भन्छौँ। द स्टोन्स आर फर्मड बाई एक्सेसिभ कन्सन्ट्रेसन अफ कोलेस्ट्रोल, क्याल्सियम एन्ड साल्ट इन आवर बडी। यो चाहिँ एक्सेसिभ भएको बेलामा वा एक्सेसिभ भएको मात्राले चाहिँ यो स्टोन भन्ने चिज चाहिँ हुन्छ। यसको कजेस चाहिँ डिहाइड्रेसन एन्ड कन्जम्पसन अफ एक्सेसिभली स्पाइसी फुड आर द प्राइमरी कजेस अफ स्टोन, र स्टोन हुनुको कारण नै यही हो, एक्सेसिभली स्पाइसी फुडहरू धेरै खाएको कारणले, डिहाइड्रेसनहरूको कारणले चाहिँ हुन्छ। त्यस्तै गरी सिम्पटम्स भनेको लस अफ एपिटाइट एन्ड इन्डाइजेसन, ब्लकेज इन द urinary tract and bile duct, swelling and pain in place where stones are formed, र जहाँ हाम्रो स्टोन भएको हुन्छ त्यसको सिम्पटम्स चाहिँ जहाँ हाम्रो स्टोन्स हुन्छ त्यहाँ चाहिँ पेन हुन थाल्छ या किडनीको साइडतिर भएको हुन्छ, अनि त्यसपछि यसले चाहिँ हाम्रो वेटहरू पनि लुज हुँदै जान्छ, र यसले चाहिँ त्यो विभिन्न तरहको सिम्पटम्सहरू पनि देखाउन र ब्लकेज हुन्छ भनेर पनि भनेको छ। र हाम्रो जहाँ स्टोन हुन्छ पेटमा वा कतै पनि त्यो पनि सुनिन थाल्छ, पेन हुन थाल्छ। त्यस्तै गरी प्रिभेन्टिभ मेजर्स, रिडक्सन इन द कन्जम्पसन अफ साल्ट, ओइल एन्ड स्पाइसी फुड, ड्रिङ्किङ सफिसियन्ट एमाउन्ट अफ वाटर, खानुपर्छ र सफिसियन्ट एमाउन्ट अफ वाटरहरू खानुपर्छ। रेगुलर फिजिकल एक्सर्साइजहरू गर्न जरुरी छ। इमिडिएट ट्रिटमेन्ट अफ स्टोन आफ्टर इट इज सस्पेक्टेड अर डायग्नोस्ड, हामीले यदि हामीलाई थाहा छ भने कतै पेटहरूतिर किडनीहरूतिर दुखिरहेको छ भने हामीले इमिडिएट ट्रिटमेन्ट गराउन अनिवार्य छ। त्यस्तै गरी क्यान्सर भनेको चाहिँ इज द डिजिज कन्डिसन अफ एक्सेसिभ अर अननेसेसरी ग्रोथको कारणले हुन्छ हाम्रो बडीमा। दिस डिजिज मोस्ट एट्याक्ट पिपल ह्याभिङ 40 years ओल्डलाई चाहिँ मेनली यसले चाहिँ एट्याक गरिरहेको हुन्छ क्यान्सरले चाहिँ। इट क्यान बी ट्रिटेड इफ इट इज डायग्नोस्ड इन इट्स अर्ली स्टेज, र यसको कजेसहरू चाहिँ के हो, यो डिजिज चाहिँ हाम्रो अननेसेसरी
ग्रोथ अफ द सेलको कारणले भएको हुन्छ र यो चाहिँ 40 इयर्स अफ एजसम्म चाहिँ एफेक्ट गर्ने सम्भावना हुन्छ। त्यस्तै गरी कजेज एक्सेसिभ कन्सम्पसन अफ टोब्याको, एल्कोहल एन्ड ड्रग्स, पोल्युटेड इन्भाइरोमेन्ट, कन्जम्पसन अफ ओइली एन्ड स्पाइसी फुडहरू चाहिँ कमै खानुपर्छ। ल्याक अफ टाइमली ट्रिटमेन्ट अफ भेरियस wound or injuries due to the effect of heredity, poisonous rays and adulteration। त्यस्तै गरी यसको सिम्पटम्स चाहिँ के हो? appearance or formation of lumps in various part of the body मा चाहिँ लम्प्सहरू आउन थाल्छ। त्यस्तै गरी wounds or injuries that won't heal for a long time, यदि कुनै पनि घाउहरू छ भने हाम्रो बडीमा त्यो चाहिँ छिटो रिकभर हुँदैन, धेरै टाइम लाग्छ। चेन्ज इन द कलर एन्ड साइज अफ द मोल्स अर मोल्स भनेको जुन यो मोल्स भनेको हामीले तिल भन्छ नि, त्यसलाई भन्छ। नभए हामीले कोठी भन्न सक्छौँ, कोठीलाई भन्छ। ब्लिडिङ इभन आफ्टर मेनोपाउज भइसकेपछि पनि, मेन्स्ट्रुएसन भइसकेपछि पनि ब्लिडिङ आउँछ। चेन्ज इन द भोइस, हाम्रो आवाजहरूमा, हाम्रो स्वरमा पनि चेन्जेस हुन्छ। एपियरेन्स अफ ब्लड इन द स्टुल, वेट लस हुन्छ विदाउट एनी रिजन, विकनेसहरू आउँछ। त्यस्तै गरी प्रिभेन्टिभ मेजर्स, वी सुड एभोइड कन्जम्पसन अफ फुड आइटम्स ग्रोन अर प्रोटेक्टेड युजिङ केमिकल्स। र हामीले चाहिँ के गर्नुपर्छ? हामीले कन्जम्पसन अफ फुड आइटम्सहरू चाहिँ राम्रो बाहिरको खानु हुँदैन, केमिकल्सहरू चाहिँ धेरै खानु हुँदैन। वी सुड एभोइड टेकिङ एल्कोहलहरू चाहिँ एभोइड गर्नुपर्छ र हामीले इमिडिएट चेकअपको लागि जानुपर्छ, हैन। वी सुड गो फर द इमिडिएट चेकअप इन द केस अफ एपियरेन्स अफ लम्प्स अर एनी वर्न्स अर इन्जुरिज, या कुनै पनि इन्जुरिजहरू छ भने, कुनै पनि लम्प्सहरू छ भने हामी इमिडिएट चेकअप गराउनु जरुरी छ। र हामीले पब्लिक अवेरनेस अगेन्स्ट क्यान्सरको बारेमा पब्लिक अवेरनेस दिन जरुरी छ। मान्छेलाई, हामी पब्लिकहरूलाई, जो त्यसपछि चाहिँ उनीहरू पनि अवेर हुनसक्छ। त्यस्तै गरी डायबिटिज इज कज्ड बाई द इन्क्रिमेन्ट अफ ब्लड ग्लुकोज, र हाम्रो बडीमा ब्लड ग्लुकोजको इन्क्रिमेन्ट भएपछि चाहिँ हामीलाई यो डायबिटिज भन्ने रोग लाग्छ। र ड्यु टु द डिफिसियन्सी अफ इन्सुलिन सेक्रेसन बाई प्यान्क्रिएस ग्ल्यान्ड इन द बडी, इट इज अल्सो नोन एज सुगर डिजिज। र डायबिटिजलाई अर्को ल्याङ्ग्वेजमा सुगर पनि भनिन्छ, नेपालीमा। द डिजिज मोस्टली एफेक्ट द अबेस पिपुल एन्ड द पिपुल्स नट ह्याभिङ नेसेसरी फिजिकल एक्सर्साइज। यो चाहिँ हामीले फिजिकल एक्सर्साइजहरू नगरेको पिपुलहरूमा चाहिँ धेरै देखा पर्छ र 40 देखि 45 एजसम्मको देखा पर्छ। इट क्यान अल्सो बी द सिन इन एनी एजेस, बट सबै कुनै पनि एजमा हुनसक्छ, बट मेनली फोकस टु 40 to 45 इयर्स अफ एज चाहिँ मेनली इम्पोर्टेन्ट हो यो डायबिटिज लाग्ने रोग चाहिँ। र यसको कजेस चाहिँ के हुन्छ? द मेन कजेस अफ डायबिटिज इन्क्लुड हेरिडिटी, जेनेटिक्स, प्यासिभ अर इनएक्टिभ लाइफस्टाइल, obesity, functional inability of the pancreas, etc. People having insufficient physical labor, mental stress and anxiety suffer from this disease. Malnutrition may also be the one of the causes of disease। र यो डिजिज चाहिँ सुगर लेभल बढेर हुन्छ र यो हैन हजुरहरूले थाहै छ। र 40 र 45 को उमेरलाई चाहिँ मेनली देखा पर्छ। र यसको कजेस चाहिँ के को कारणले हुन्छ? यदि इनएक्टिभ लाइफस्टाइल चाहिँ इनएक्टिभ छ, त्यस्तो प्यासिभ छैन, एक्टिभ भएर काम गरेको छैन भने, र हामी धेरै मेन्टल स्ट्रेस एन्ड एन्जाइटीहरूको कारणले पनि हुन्छ। र malnutrition may also be one of the causes of this disease। हैन, मालन्युट्रिसनको कारणले पनि हुन्छ, राम्रोसँग ल्याक अफ खाना नपुगेको कारणले, ल्याक अफ फुडहरूको कारणले। सिम्पटम्स इन्क्रिज थर्स्ट एन्ड हङ्गर,
यसको सिम्टम्सहरू के देखा पर्छ? लुज अफ वेट, हाम्रो वेटहरू फटाक छिटै लुज हुँदै जान्छ। इन्क्रिज थर्स्ट एन्ड हङ्गर, छिटो छिटो भोकहरू लाग्छ। फ्रिक्वेन्ट युरिनेसन, र युरिन चाहिँ छिटो एकदम फ्रिक्वेन्टली जानु परेकोमा यसको चाहिँ सिम्टम्सहरू हो। ब्लड भिजन, र हाम्रो आइसाइट चाहिँ एकदम ब्लड हेर्न थाल्छ। इन्क्रिमेन्ट अफ ग्लुकोज लेभल इन ब्लड, र हाम्रो बडीमा चाहिँ ग्लुकोज लेभल चाहिँ एकदम इन्क्रिज हुन थाल्छ। र टाइटनिङ इन द ह्यान्ड, लेग्स एन्ड होल बडी, र हाम्रो पुरा बडीमा चाहिँ टाइट बनाउँछ। समटाइम्स लिडिङ द पेसेन्ट टु बी फेन्ट, र यसको कारणले चाहिँ पेसेन्ट ढल्न पनि सक्छ। त्यस्तै गरी प्रिभेन्टिभ मेजर्स, लो कन्जम्सन अफ ओइलिङ, स्विट एन्ड स्पाइसी फुड, रेगुलर फिजिकल एक्सर्साइज गर्नुपर्छ हैन। लो कन्जम्सन अफ ओइली फुडहरू चाहिँ धेरै खानु हुँदैन, रेगुलर एक्सर्साइज गर्नुपर्छ। अर्ली ट्रिटमेन्ट अफ वन्स अर इन्जुरिज, एभोइडेन्स अफ मेन्टल स्ट्रेसहरू धेरै नलिने। इमिडिएट ट्रिटमेन्ट आफ्टर डायग्नोसिस गरेपछि चाहिँ ट्रिटमेन्ट गर्नु। त्यसै गरी हार्ट एट्याक भन्ने अर्को पोइन्ट छ 5औं पोइन्टमा। हार्ट एट्याक भनेको के हो? इट इज कज्ड बाई द ब्लकेज अफ ब्लड सर्कुलेसन, र हार्ट एट्याक भनेको चाहिँ यो चाहिँ ब्लक हुनु हैन। ब्लक हुनु भनेको बन्द हुनु, र हाम्रो जुन ब्लड चाहिँ फ्लो हुन थाल्छ नि, जुन चाहिँ ब्लड हाम्रो फ्लो हुन्छ त्यो चाहिँ ब्लक्ड हुनु, मतलब यताउति मुभमेन्ट नगर्ने। ड्यु टु न्यारोइङ अर ब्लकिङ अफ कोरोनरी आर्टेरिज इन आवर बडी, र यसलाई नै हार्ट एट्याक भनेकै के हो? ब्लड सर्कुलेसन फ्रिक्वेन्ट रूपमा नहुने, ब्लक हुनु, त्यसलाई नै हामीले हार्ट एट्याक भन्छ। इफ देयर इज फर्मेसन अफ फ्याट इन द कोरोनरी आर्टेरी अर ब्लड क्लोथिङ इन द भेन्स अफ द हार्ट, देन दिस कजेज हार्ट एट्याक, र यसको कारणले चाहिँ हार्ट एट्याक आउँछ। यो सर्कुलेट भएन भने हैन, ब्लड सर्कुलेट भएन भने, ब्लकेज भयो भने, र देयर इज द फर्मेसन अफ फ्याट इन द कोरोनरी आर्टरी, ब्लड क्लोथिङ इन द भेन्स अफ द हार्ट, देन दिस कजेज हार्ट एट्याक। दिस डिजिज मोस्टली फाउन्ड इन पिपुल ह्याभिङ 40 इयर्स अफ एजमा चाहिँ धेरै देखा पर्छ। त्यस्तै गरी कजेज भनेको के हो? र यसको हार्ट एट्याकको कजेज के को कारणले हार्ट एट्याक हुन्छ? मोडर्न लाइफस्टाइलले गरेर, रोटीहरू खाँदैन, बाहिरको जङ्क फुडहरू खान्छ, मेन्टल स्ट्रेसले गरेर, डायबिटिज, हाई ब्लड प्रेसर, एक्सेसिभ ओबेसिटी, जेनेटिक्स एसेट्रा आर द कजेज अफ अर्थक्वेक। हार्ट एट्याकको कजेज नै मेन्टल स्ट्रेस हैन, ब्लड प्रेसरहरू हाईको कारणले, एक्सेसिभ स्मोकिङहरूको कारणले हुन्छ, र यसको सिम्टम्स। त्यस्तै गरी अब हामी सिम्टम्सतर्फ लागौँ हार्ट एट्याकको। पेन इन द मिडल अफ द चेस्ट एन्ड एक्सेसिभ कोल्ड स्वेटिङ, र हाम्रो चेस्टको बिचमा पेन हुन थाल्छ, र एक्सेसिभ चिसो पसिनाहरू बग्न थाल्छ। ब्रेथिङ गर्न पनि एकदम डिफिकल्ट हुन्छ। सडन इन्क्रिज इन ब्लड प्रेसर एन्ड थर्स्ट, ऱ्यापिड एन्ड डिफिकल्ट रेस्पिरेसन, नाउजिया एन्ड अनस्टेडी हार्ट, पेल, रबर नेकिङ, आइज एन्ड फेन्ट, र ढल्न सम्भावना पनि धेरै हुन्छ। त्यस्तै गरी प्रिभेन्टिभ मेजर्स, र यसको मेजर्सहरू हार्ट एट्याकबाट हामी कसरी बच्न सक्छौँ? रेगुलर फिजिकल एक्सर्साइज गर्न जरुरी छ, र हाम्रो आफ्नो वेटलाई कन्ट्रोल गर्न, र स्ट्रेसहरू धेरै नलिने, एभोइडिङ स्ट्रेस, इन्क्रिजिङ द कन्जम्सन अफ ग्रिन लिफी भेजिटेबलहरू खाने, रेगुलर हेल्थ चेकअपहरू गर्ने, अप टु कन्फर्म द्याट द प्रेसर इज एट नर्मल लेभलमा होस् भनेर, बाई नट स्मोकिङहरू धेरै स्मोक नगरिकन। त्यस्तै गरी हाइपरटेन्सन, द म्याक्सिमम arterial pressure that occurs during contraction of the left ventricle of the heart is known as systolic pressure, and the minimum pressure that occurs during ventricular diastole is called diastolic pressure. The proportion of systolic and diastolic pressure remaining 120 to 80 mmHg is consumed as the normal pressure.
द प्रेसर अफ मोर देन दिस रेन्ज, यसलाई नै हामीले इज टेकन एज हाई हाइपरटेन्सन। यदि यति छैन भने, यसलाई यति छ भने चाहिँ 120 देखि 80 छ भने, 120/80 छ भने चाहिँ नर्मल प्रेसर हुन्छ। त्योभन्दा चाहिँ धेरै छ भने हाइपर टेन्सन हुन्छ। त्यस्तै गरी यसको कजेस चाहिँ के हो, हाइपरटेन्सन हुनेको रिजन चाहिँ के हो, हामीले हाई कन्जम्सन अफ साल्ट चाहिँ धेरै मात्रामा खायो भने, नुन धेरै मात्रामा खायो भने, हाई कन्जम्सन अफ ओइली सब्सटेन्स ओइली खानाहरू धेरै खायो भने, स्मोकिङ, अल्कोहोलिजम एन्ड ड्रग एडिक्सनको कारणले, ओबेसिटी इन्क्रिज्ड, वेट इन्क्रिज भएको कारणले, लिभिङ अनहेल्दी लाइफस्टाइलमा लिभिङ छ भने, इन्क्रिज मेन्टल स्ट्रेस जेनेटिक्सको कारणले हुन्छ। त्यस्तै गरी सिम्पटम्स भनेको हेडेक, चेस्ट पेन एन्ड डिजिनेस, हैन, इरिटेसन जस्तो फिल हुन्छ। हाइपरटेन्सन, स्लिपलेसनेस एन्ड हाई टेम्पर हुन थाल्छ। सेन्सेसन अफ अनस्टेडी अर क्विकिङ, हट एन्ड स्वेटिङ, धेरै पसिनाहरू बग्न थाल्छ। त्यस्तै गरी प्रिभेन्टिभ मेजर्स भनेको चाहिँ हामीले यो हाइपरटेन्सनलाई कसरी प्रिभेन्ट गर्न सक्छौँ। वी सुड डु रेगुलर फिजिकल एक्सर्साइज गरेर, डिक्रिज ओबेसिटीलाई डिक्रिज गरेर, कन्जम्सन अफ, वी सुड एभोइड कन्जम्सन अफ टोब्याको, एल्कोहल एन्ड ड्रग्सलाई एभोइड गरेर, वी सुड इन्क्रिज कन्जम्सन अफ ग्रिन भेजिटेबल्सहरू खाएर, अनि साल्टहरू चाहिँ, नुन चाहिँ कम मात्रामा खाएर, एन्ड गो टु इमिडिएट ट्रिटमेन्ट आफ्टर एपियरेन्स अफ दिस सिम्पटम। यदि यो सिम्पटम छ भने इमिडिएट ट्रिटमेन्टको लागि जान जरुरी छ, अनिवार्य छ। त्यस्तै गरी र्युमेटिक हार्ट डिजिज, र्युमेटिक हार्ट डिजिज भनेको एमङ भेरियस हार्ट डिजिज, र्युमेटिक हार्ट डिजिज इज वान अफ देम। यो धेरै डिजिजहरूमध्ये र्युमेटिक हार्ट डिजिज चाहिँ एउटा सबैभन्दा मेन हो। This disease is frequently found in the children between 3 to 15 years of age. In the beginning of this disease, it may be absorbed. The patient may be suffer from fever from 1 to 4 weeks of frequent pain in the throat. This is called rheumatic fever, हैन। यो फिभरमा चाहिँ मेनली चाहिँ स्पेसली चिल्ड्रेनहरूमा देखा पर्छ र यो फिभर चाहिँ 1 देखि 4 विकसम्म चाहिँ भइरहेको हुन्छ। एट दिस टाइम एलोङ विथ द फिभर द पेसेन्ट मे फिल जोइन्ट एज rheumatic fever. At this time along with the fever and the patient may feel joint pain, swelling as well. र यो फिभरमा चाहिँ र यो rheumatic heart diseaseमा चाहिँ के हुन्छ भनेपछि एकदम जिउहरू चाहिँ दुख्न थाल्छ, सुनिन थाल्छ। दिस डिजिज इज कज बाई द ब्याक्टेरियाको कारणले हुन्छ। बेटा हेमोलाइटिक स्ट्रेप्टोकोकस। त्यस्तै गरी ग्रुप एमा चाहिँ मोर देन 50% अफ द चिल्ड्रेन सफरिङ फ्रम rheumatic fever have problems in their valves in the heart, so that this disease is called rheumatic heart disease. The early heart disease, हैन। अनि यसको सिम्पटम्सहरू चाहिँ के हुन्छ, यो यसको सिम्पटम्स चाहिँ पेनफुल थ्रोट, लस अफ भोइस, हाम्रो आवाजहरू लस हुन थाल्छ र यो सिम्पटम्सहरू देखा पर्यो भने हामी इमिडिएटली डक्टरकोमा जानुपर्छ। त्यस्तै गरी समरी, यो च्याप्टरको समरी छ। अ डिजिज इज अ बडी, वाट इज डिजिज? अ डिजिज इज अ बडी कन्डिसन इन विच अ पर्सन बिकम्स अनएबल टु क्यारी आउट डेली एक्टिभिटिज, feels unhealthy and the body organs and systems cannot be function properly. These diseases are of two types. दुईटा टाइप्सको छ, कम्युनिकल एन्ड नन कम्युनिकेबल डिजिजेस। टु किप आवर सेल्फ अवे फ्रम दिस डिजिजसँग हामी टाढा हट्नको लागि चाहिँ के गर्नुपर्छ, हामी फिजिकल एक्सर्साइज, पर्सनल एन्ड इन्भाइरोमेन्टल क्लिननेस, फुड ह्याबिट, हेल्दी बिहेभियर एन्ड भ्याक्सिनेसन टाइम टु टाइम दिन अनिवार्य छ। दिस डिजिज क्यान बी कम्युनिकेट फ्रम one individuals through different means is called communicable disease. एउटा पर्सनबाट अर्को पर्सनमा ट्रान्समिट हुन्छ भने त्यसलाई हामीले कम्युनिकेबल डिजिज भनिन्छ। जस्तै कि हेपाटाइटिस, एचआइभी एड्स, मिनिङटिटिस, हेपाटाइटिस, हैन, इन्सेफलाइटिसहरू जस्तो भयो। नन कम्युनिकेबल भनेको चाहिँ एउटा पर्सनदेखि अर्को पर्सनमा ट्रान्सफर हुँदैन वा ट्रान्समिट हुँदैन, त्यहाँ चाहिँ हामीले नन कम्युनिकेबल डिजिज भन्छौँ।
द मेन कज अफ मेन र अब हामी फिल इन द ब्ल्याङ्क्सतर्फ जाम, एक्सर्साइजतर्फ लागौँ। त्यस्तै गरी द मेन कजेस अफ मेनिन्जाइटिस इज, यसको कज चाहिँ के हो? भाइरल और ब्याक्टेरियल इन्फेक्सनको कारणले हुन्छ। र बी नम्बरको एन्सर चाहिँ डेङ्गु फिभर हुन्छ। त्यस्तै गरी सी नम्बरमा हाई ब्लड प्रेसर इज अ डिजिज रिलेटेड टु हाइपरटेन्सन। त्यस्तै गरी चौथो क्वेसनमा द अननेसेसरी ग्रोथ अफ सेल्स इन द बडी इज, र डी नम्बरको एन्सर हुनेछ क्यान्सर। त्यस्तै गरी ई नम्बरमा ड्यास क्यानट बी डायग्नोस्ड विथिन सम विक्स अर मन्थ्स द एचआइभी इन्टर्स द बडी। ई नम्बरको एन्सर हामी यहाँ एचआइभीमा हेरौँ। ड्यास क्यानट बी डायग्नोस्ड, र यसको एन्सर हुनेछ पेसेन्ट। त्यस्तै गरी क्वेसन एन्सरतर्फ लागौँ। वाट इज द मेन कजेस अफ एचआइभी एड्स? कजेस अफ एचआइभी एन्ड एड्स, एचआइभी अब त्यही लेख्ने हो। वाट इज द मेन कजेस अफ एचआइभी इज ह्युमन इम्युनो डिफिसियन्सी भाइरस लेख्नुहोस्। अनि एड्समा चाहिँ एक्वायर्ड इम्युनो डिफिसियन्सी सिन्ड्रोम लेख्नुहोस् है। त्यसपछि सेकेन्ड क्वेसन, वाट इज द नेम अफ द डिजिज कज्ड बाई इन्क्रिज्ड लेभल अफ ग्लुकोज इन आवर बडी? सेकेन्डको एन्सर हुनेछ डायबिटिज। त्यसपछि तेस्रो क्वेसनमा वाट इज द नर्मल पोर्सन अफ द सिस्टोलिक एन्ड डायजिस्टोलिक ब्लड प्रेसर इन आवर बडी? सिस्टोलिकमा चाहिँ लेस देन 120 हुन्छ, लेस देन 120 हुन्छ, 120 लेस हुन्छ। र त्यस्तै गरी डायजिस्टोलिकमा चाहिँ 80 हुन्छ। त्यस्तै गरी वाट इज द हेल्थ प्रब्लम कज्ड बाई द फर्मेसन अफ स्टोन इन किडनी, गैल ब्ल्याडर, युरेथ्रा, युरिनरी ब्ल्याडर एसेट्रा इन आवर बडी? को हेल्थ प्रब्लमहरू हजुरहरूले नाउजिया, भमिटिङहरू लेख्न सक्नुहुन्छ। वाट इज द नेम अफ क्रोनिक डिजिज रिलेटेड टु लङ्स द्याट कजेस डिफिकल्टी इन रेस्पिरेसन? यसको एन्सर हुनेछ आस्थमा। वाट इज द कन्डिसन अफ द डिफेक्ट इन द भ्याल्भ्स अफ द हार्ट कल्ड? वाट इज द कन्डिसन अफ द डिफेक्ट इन द भ्याल्भ्स अफ द हार्ट कल्ड? यसलाई कस्तो कस्तो कन्डिसन हुन्छ, जस्तै कि ट्रिक्युस्पिड स्टेनोसिस भयो, जस्तै कि एओर्टिक स्टेनोसिस पनि लेख्न सकिन्छ हैन हामीले अरमा। त्यस्तै गरी वाट इज द सिम्पटम्स अफ हेपाटाइटिस बी को माथि सिम्पटम्समा छ, त्यसको सिम्पटम्स लेख्नुहोस्। वाट आर द कजेस अफ क्यान्सरको कजेस पनि माथि एबभमा छ, त्यही लेख्नुहोस्। यसरी नै हाम्रो च्याप्टर 4 आज समाप्त हुनेछ र अब हामी अर्को भिडियोमा च्याप्टर 5 को बारेमा डिस्कसन गर्नेछ। धन्यवाद।